नमस्ते सगरमाथाको शिरदेखि ओपेराको आगमनसम्म नेपालीका संघर्ष र सफलताका विभिन्न कथा अनि गाथाहरू प्रस्तुत गरिने यो हो लुक्ला टिभी अस्ट्रेलिया आज यसै क्रममा हामीसँग हुनुहुन्छ अस्ट्रेलियाका एकजना युवा उद्यमी जो गैरावासी नेपाली संघ अस्ट्रेलिया भर्खरै सम्पन्न निर्वाचनमा न्यू साउथ वेल्स राज्य समितिको संयोजकको रूपमा पनि निर्वाचित हुनुभएको छ र नेपालमा क्रिकेट रङ्गशाला बनाउने अभियानमा पनि उहाँ जोडिनु भएको छ उहाँको यो अभियान र गैरावासी नेपाली संघ सँगसँगै कम्युनिटी इन्गेजमेन्टको यात्राको विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ विनोदजी नमस्ते स्वागत छ तपाईँलाई धन्यवाद धेरै बसी भेट भयो होइन यो प्लेटफर्ममा चाहिँ हाम्रो पहिलोपटक यसरी कुराकानी हुँदैछ हो त्यस कारणले पनि धेरै खुसी लागिरहेको छ हजुर हजुर कस्तो छ दाइनी कस्तो चल्दैछ ठिक छ बिजी छ व्यस्त छ काम भइरहेछ हजुर अब आजको यो कुराकानीमा मैले विशेष गरेर चाहिँ तपाईँको दुईवटा फरक फरक बाटोहरू एउटा एज अ प्रोफेसनल तपाईँ आइटी सेक्युरिटी स्पेसलिस्ट नेटवर्किङमा तपाईँ आफ्नो एक्सपर्टिज होइन त्यो सँगसँगै तपाईँको कम्युनिटीको इन्गेजमेन्ट कम्युनिटी इन्भल्भमेन्ट गरिरहेको छ नेपाली सङ्घ अस्ट्रेलियाको भर्खरै भएको सम्पन्न भएको निर्वाचनमा तपाईँ न्यू साउथ वेल्स स्टेटको कोअर्डिनेटर भाइस प्रेसिडेन्टको रूपमा इलेक्सन पनि जितेर आउनु भएको छ यो दुइटै कुराहरूलाई मैले समराइज गरेर तपाईँको एज अ होल एज अ पिक्चर देखाउने कोसिस गरिरहेको छु सबभन्दा सुरुमा चाहिँ तपाईँको अस्ट्रेलियासम्मको यात्राबाट सुरु गरौँ न नेपालदेखि सम्भवतः गुल्मीमा जन्मिनु भएको थियो गुल्मी हुँदै कहाँ कहाँ हुँदै अस्ट्रेलियासम्म कसरी आइपुग्नु भयो म चाहिँ जन्मेको गुल्मीको पुर्कोट भन्नेमा त्यसपछि पढाएको सिलसिलामा तमगास अनि फेरि इन्जिनियरिङको सिलसिलामा रूपन्देही भलबाडी इन्जिनियरिङ कलेज हुँदै अहिले अस्ट्रेलिया सिक्युमा मास्टर पढ्न आएको 2014 र आजसम्मको जर्नी चाहिँ लामै भए पनि तर गुल्मीदेखि अहिले डाइरेक्टली भन्दा गुल्मीदेखि अस्ट्रेलियासम्मकै हो 2014 अर्को वर्ष 10 वर्ष पनि पुग्दैछ एक दशक पनि भइसकेको छैन भनेपछि तपाईँले एक किसिमले करियरमा राम्रै छलाङ मारेकै भन्न मिल्यो होइन ठिकै छ त्यसलाई त्यसरी लिँदा पनि हुन्छ तर अब मैले आफूले चाहिँ 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै म 12 वर्षमा देश फर्किने अभियान लिएरै आएको हो र अहिले आफूले यहाँ गर्नुपर्ने र सिक्नुपर्ने कुराहरू सिकिरहेको छु र अबको 2.5-2 वर्षमा चाहिँ देश फर्किने अभियान छ तपाईँ साँच्चीकै देश फर्किनु फर्किने अभियानमै हुनुहुन्छ र फर्किँदै पनि हुनुहुन्छ यो सुन्दा चाहिँ धेरैलाई अचम्मजना लाग्न सक्छ तर मेरो 12 इयर्सकै पहिलाकै योजना हो र म 2025 पछि 2026 चाहिँ म नेपाल फर्किन्छु भनेको नेपाल नै सधैँ बस्ने गरेर फर्काउनुहुन्छ यस नेपालमै केही गर्ने भनेर भनौँ नेपालमा केही गरौँ हाम्रो मुख्य विषयमा जानुभन्दा पहिला अलिक इन्ट्रेस्टिङ पनि लागेर धेरैजसो युवाहरू जो अहिले विकसित देशहरू होइन अस्ट्रेलिया अमेरिका क्यानाडा भनौँ यस्ता देशहरूमा आइसकेपछि यहीँको सुख सुविधामा भुलेर नेपाललाई बिर्सने परिपाटी हो अब विभिन्न परिस्थितिले पनि त्यो बनाउँछ होला तर परिस्थितिलाई एक ठाउँमा छोड्ने हो भने विविध कारणले नेपाल फर्किन नसक्ने परिस्थितिहरू हामी देखिरहेछौँ हजुर निकै कम व्यक्तिहरू मात्रै हामी त्यस्तो देख्छौँ जो चाहिँ होइन देश नै फर्किनुपर्छ देशमै केही गर्नुपर्छ जन्मेको माटोमै केही आफू दिएर मर्नुपर्छ भनेर लाग्ने मध्येमा तपाईँ एकजना भेटिनु भयो तपाईँलाई के कुराले प्रेरित गर्यो नेपाल फर्कने पहिला त सोच्नु भएको थियो ठिकै छ आउनुभन्दा पहिला तर आएपछि यहाँको सुख सुविधालाई पनि छोडेर जाने चाहिँ तपाईँलाई कसले बनायो यस्तो हुन्छ अब रोजगारी नहुँदाखेरि देशमा चाहिँ धेरै युवाहरू पलायन हुने जहिले पनि रहन्छ र मेरो पनि त्यही सिलसिलामै आएको हो स्वदेशमै रोजगारी पाएको भएर अपर्च्युनिटीहरू देखेको भए त म पनि आउँदैन थिएँ तर सबै युवाहरूलाई के चाहिँ मनमा छ भने देशको लागि केही गरौँ भन्ने चाहिँ छ तर बाध्यता चाहिँ सबभन्दा ठुलो कुरा हो पहिला त घरमा चुलो बोल्नु पऱ्यो त्यो कारणले गर्दा धेरै विदेशिएको छ तर अब म विदेशमा आइसकेपछि मेरो चुलो बोल्न थालिसकेपछि अब चाहिँ आफ्नो व्यक्तिगतको लागि मात्रै होइन अब म जस्ता युवाहरूलाई मेरो चाहिँ के रहन्छ त मेरो योगदान के रहन्छ भनेर मैले चाहिँ जहिले पनि सोच्ने गर्छु र मैले रोजगारीको योजनाहरू लगेर र मैले केही कुराहरूमा युवाहरूलाई देशमै चाहिँ बस्ने वातावरण बनाएँ भने चाहिँ अरू युवाहरू पनि जान नपरोस् भन्ने उद्देश्यले नै मैले सुरु गरेको र सुख सुविधा भनेको त कहिले पनि अब मान्छेलाई पुग्दैन तर देशको माया सबभन्दा ठुलो कुरा हो त्यही भएर देशमा केही गरौँ र देशमा युवाहरूलाई त्यही रोक्न सकियोस् अथवा बाहिर गएको युवाहरूलाई फर्काउन सकियोस् भनेर मैले आफू पहिला इक्जाम्पल बनेर म आफै देश फर्किन्छु केही गर्छु र युवाहरूलाई केही गर्नेमा जोस जागर दिन्छु अनि अरू पनि म जस्तै फर्किन्छन् भन्ने चाहिँ मेरो योजना छ हजुर अब देश फर्किने अभियानको कुरा त यो भइहाल्यो देश फर्किने अभियान सँगसँगै जोडेर तपाईँले अहिले तपाईँलाई अघि प्रसङ्गवश भन्दै पनि हुनुहुन्थ्यो तपाईँ गुल्मीमा जन्मे पछाडि जहाँ तपाईँ उच्च शिक्षाको लागि जानुभयो हजुर त्यहाँ चाहिँ रूपन्देहीमा होइन हजुर अहिले क्रिकेट रङ्गशाला बनाउने अभियान त्यसलाई महाअभियान भनौँ त्यसमा पनि तपाईँ जोडिनु भएछ त्यसको पनि अग्रसरतर्फ तपाईँले काम गरिरहनु भएको छ यो अभियानको बारेमा पनि अलिकति बताइदिनुहोस् न क्रिकेट रङ्गशाला कसरी बन्दैछ कहिलेसम्म बन्दैछ यो अभियान के हो
You say you are here, one yagdamai, very manchur, the surprises just over. Mafipan engineer, my very resource guarera, my Nepalma, com Laganima, Ramro Stadium, Chakosariban, Sakinsa, one design, my big pass was the Hirakotura. Myrasa has the Tinta Yazanathi or a hospital, Chaja, Budaburi or Gulagi, but are free Gorna Sakios, Rail IT College, Poreposi Compound, Bidisma just the host. अनि लास्टमा चाहिँ त्यसको लागि के होस् भनेर मैले स्टेडियमको परिकल्पना गरेको थिए तर मैले फर्स्टमा स्टेडियम किन लिए भन्दाखेरि धेरै कुराहरू चाहिँ छ यसको पछाडि भनेको अब फुटबलमा खेलाडी प्लान भइरहेको छ एउटा राम्रो संरचना नबनी रहँदाखेरि क्रिकेट पनि नेपालीहरू चाहिँ फेरि प्लान हुने कन्डिसन नआओस् भनेर मैले आफूले अब चाहिँ दुईटा प्रोजेक्ट भन्दा माथि क्रिकेटलाई नै सोचेर मैले क्रिकेट स्टेडियम बनाउन सुरु गरेको र यो धेरै टाइम लाग्दैन मैले भन्दा 5 वर्ष भने पनि यो त्यो भन्दा अगाडि सकिन्छ तर मैले बोल्दाखेरि जे बोले त्यो काम गर्नुपर्छ भएको हुनाले गर्दा एउटा मैले गाइडलाइन बनाएको छु 5 वर्षको तर यो प्रोजेक्ट हामी 3 वर्षमै सक्ने योजनामा छौं र अबको 6 महिनामा तपाई 5000 क्यापसिटी सहितको मैदान चाहिँ खेल्न लायक र लोकल टुर्नामेन्ट हुन्छ तर अहिले मैले त्यसलाई बोलिरहनु भन्दा अगाडि म काम गरेर पत्रकार सम्मेलन गरेर जानकारी दिनेछु र यसले चाहिँ एउटा म जस्ता थुप्रै युवाहरूलाई देश फर्किन र देशमा पनि केही गर्न सकिन्छ भन्ने एउटा सिर्जना गर्न सक्ने युवाहरूको लागि देश बस्ने वातावरण बन्छ त्यसैको एक्जामपल स्वरूप चाहिँ मैले क्रिकेट स्टेडियम सुरु गरेको अब यसको लागि तपाईलाई सफलताको लागि अग्रिम शुभकामना भन्न समयमा सकियो तर त्यसो भन्दाखेरि मान्छेहरूले के मान्छेहरूले संशय पनि अविश्वास पनि व्यक्त गरिरहेका छन् किनभने नेपालमा सरकारी स्तरबाट पनि त्यस्तो स्तरको स्टेडियम अहिलेसम्म बन्न नसकेको हैन अब मूलपानीको धेरैले उदाहरण दिने गर्छन् त्यसपछि धुर्मस सुन्तलीको अभियान सुरु भयो चितवनमा त्यो पनि बीचमा गएर अलपत्र पर्यो नेपाल सरकारले नसकेको त्यसपछि धुर्मस सुन्तलीले संसारभरिका नेपालीबाट सहयोग लिएर गर्छु भन्दा पनि नसकेको तपाई एकजनाले निजी स्तरबाट आटिरहनु भएको छ के यो पनि पूरा हुन्छ कि हुँदैन भन्ने कुरा मान्छेले शंका गरिरहेका छन् यसमा कस्तो लाग्छ यसमा पहिलो मोडल चाहिँ सरकारले नसकेको होइन नचाहेको अथवा त्यो नजर पुग्न नसकेको मात्रै हो सरकारले चाहे नहुने भन्ने केही पनि छैन तर सरकारले खेलकुदमा अलिकति ध्यान नदिएको हो त्यो कुरा चाहिँ फ्याक्ट हो धुर्मसुन्तलीको केसमा चाहिँ उनीहरूसँग आफ्नो हातमा चाहिँ केही पनि थिएन जहिले पनि बाहिर चाहिँ च्यारिटी फन्डहरू रेज गर्दाखेरि सबै मान्छेहरू एउटै टाइपको हुँदैन कतिले दिए त्यत्रो 40-45 करोड त उठिसकेको हो तर त्यसमा अलिकति इन्जिनियरिङ मोडल चाहिँ कमजोर भएको हो कि तर स्टेजमा स्टेजमा लगेको भए 40-45 करोडमा त ग्राउन्डै भइसक्थ्यो अहिले टुर्नामेन्ट भइसक्थ्यो अलिकति इन्जिनियरिङ कहीँ कतै फेल खाएको र उनीहरूको हातमा त्यही भएर धुर्मसुन्तलीले आफैको दोष म दिन चाहँदैन त्यो मोडलभन्दा पनि फन्ड रेज चाहिँ बाहिरीसँग डिपेन्ड हुँदाखेरि चाहेको बेला पैसा आएको भए उहिले उहाँले सक्नुहुन्थ्यो तर त्यो दुइटै भएको भए पनि म आउँदैन थिएँ होइन त्यो दुइटै नहुँदाखेरि नेपालमा नैराश्यता अथवा नेपाली खेल प्रेमीले सबभन्दा छिटो वर्ल्ड कप खेल्ने भनेको क्रिकेटै हो त्यति नजिक वर्ल्ड कपको नजिक हामी हुँदाहुँदै पनि हामीले चाहिँ त्यो अवसर गुमाउन नपरोस् भनेर मैले नै सुरु गरेको र यो योजना सहितको हो यसमा चाहिँ नहुने भन्ने चाहिँ मैले 1% पनि देख्दिनँ यो 100% सक्सेस हुन्छ त्यसको लागि अब म अहिले बोलिरहनु भन्दा पनि मलाई 6 महिना कुर्नुहोस् 6 महिनामा मैले के गतिविधि गर्छु अहिले त भर्खर बर्खा लागेको छ बर्खामा काम गर्न नमिल्ने अब 1 महिनामा म आफै नेपाल जाँदैछु यसको काम गर्न 6 महिनामा रिजल्ट मैले देखाउँछु त्यसपछि बल्ल तपाईँले यसका आधारहरू देख्नुहुन्छ नेपालमा स्पोर्ट बिजनेस अहिलेसम्म कसैले नगरेको त्यो भित्र आउँदैछु त्यो पनि यो युनिक हो र धेरैलाई चाहिँ अहिले सुरुमा ट्रस्ट नलाग्न सक्छ तर यो हुन्छ म 100% कन्फिडेन्ट छु विनोद सर तपाईँलाई हामीले अघि कुरा गरिरहेको थियौँ कि तपाईँको यो रङ्गशाला निर्माणको लागि समयमा सक्ने कुरामा र यो नेपालको आवश्यकता पनि भएको कुरामा तपाईँले भन्दै गर्दाखेरि र केही इक्जाम्पल्सहरू जसमा चाहिँ सरकारको कुरा गर्ने भने सरकारको प्रायोरिटीमा नपरेको अथवा कोही निजी स्तरबाट बनाउनेहरूले चाहिँ फाइनेन्सियल कुरामा गएर अड्केर फर इक्जाम्पल धर्मसुन्दरीको कुरामा त्यस्तो देखिएको थियो भने अब यसको पनि समयमै सकिने कुरामा र तपाईँले जसरी प्लान गरिरहनु भएको छ त्यही अनुरूप ठिक समयमा ठिक ढङ्गले सकिने कुरामा चाहिँ फाइनेन्सियल त्यसको ग्राउन्ड कस्तो छ भन्ने कुरा पनि आउँछ यसको आधार के हो अब यसमा चाहिँ तपाईँले भने जस्तै सबभन्दा ठुलो प्रब्लम भनेकै फाइनेन्सियल हो फाइनेन्सियलको लागि चाहिँ हामीले अस्ट्रेलियामा मेरो आफ्नै अफिस छ एक्स्ट्राटेक छ जसले चाहिँ सिडनीमा मेलबर्न क्यानबेरा ब्रिजबेन नेपाल आफै पनि अफिसमा चाहिँ आइटी र अकाउन्टिङमा काम पढेकालाई जागिर लगाउने काम गर्छ र त्यहाँबाट राम्रै आउँछ त्यसले चाहिँ अब नेपालमा अब हरेक वर्षमा 4-5 करोडको काम गर्नको लागि चाहिँ सहज बाटोहरू बनाउने अहिलेसम्म चाहिँ छ त्यही आधारै हो त्यही भएर अरू बाहिर धेरैले भने जस्तो होइन कोही राजनीतिक दलले लगानी गरेको छ कि अथवा कोहीबाट होइन अन सोर्सेसहरू आएको छ कि भन्ने छ केही पनि होइन यो हाम्रो लिगल आधार नै हामीसँग भएको एक्स्ट्राटेक अफिस हो त्यसैको नाममा चाहिँ एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियम राखेको यसको कुल लागत चाहिँ 40 करोड भन्ने अनुमान गरिएको छ होइन अब भन्दाखेरि 40 हो त्योभन्दा बढी पनि जान सक्छ कम पनि जान सक्छ अब एउटा आँकडाले दिएको 40 हो तर भोलि अब मार्केट प्राइस त्यहाँ उहाँको कन्स्ट्रक्सन कस्टहरू भेरिएसन चाहिँ हुनसक्छ तर 40 करोडमा लगभग बन्छ
ठीक छ अब हामी आउने दिनहरुमा यसको डिटेलमा तपाईसँग फेरि पनि कुरा गर्छौं आछ महिनापछि फेरि यसको रिजल्ट छ रिजल्ट कुरा गर्नला अब आज यही विषयमा कुरा गरिरहँदा खेरि चाहिँ तपाई अघि हामीले भने जस्तै एक जना आईटी सेक्टरको मान्छे आईटी सेक्टरकै कम्पनी चलाइरहनु भएको छ नेपाल फर्किने अभियानमा हुनुहुन्छ त्यो सँग जोडेर त तपाईले अभियान चलाइरहनु भएको छ अब त्यो सँगसँगै गैरआवासी नेपाली संघको रिसेंटली सकेको इलेक्सनमा तपाई जितेर आउनु भएको छ यो स्टेटको कोर्डिनेटरको रूपमा र प्रोफेशनल मान्छे राम्रै रोजीरोटी चलिरहेको थियो आईटीको काम गरिरहनु भएको थियो बिजनेसमा आफू हुनुहुन्छ अरूलाई काम पनि दिइरहनु भएको थियो किन आम्फल्नु भएको समस्यामा चाहिँ अब त्यो कुरामा चाहिँ धेरैले मेरो बारेमा सायद रिसर्च नगरेर पनि हुनसक्छ मैले विगत तिन वर्षमा लगभग 70-80 लाख बराबरको त मैले च्यारिटी गरिसकेको छु समाजमा अप्ठ्यारो पर्दा त्यहाँको मठ मन्दिरहरू बनाउँदा अथवा कोभिडको बेलामा सहयोग गरेर मैले एउटा सोसाइटीको लागि काम गरिरहेको छु तर इन्डिभिजुअल गर्नुभन्दा सस्तामा गइसकेपछि अझ सजिलो हुन्छ भनेर र विनोद कुँवरले पनि अहिले एनआरएनए कोअर्डिनेटर एनएसडब्ल्यूको हुँदा त्यो स्टाइलमा चाहिँ यहाँ भएका केही मेजर समस्याहरूलाई समाधान गर्नको लागि ठुलो योगदान हुनेछ तर यो प्रोफेसनलहरू होइन एक खालले यो एनआरएनएसँग सङ्गठनसँग सङ्गठनका योभन्दा पहिला नेतृत्व गर्नेहरूसँग वितृष्णा जागेर होइन केही पनि हुँदैन एनआरएनएमा लागेर भनेर साइड लागेको बेलामा तपाईँ चाहिँ बाहिर भएको मान्छे किन आउनुभएको भन्ने चाहिँ मेरो प्रश्न यसमा यस्तो छ जहिले पनि हामी अब अरूको मुख ताक्दाखेरि शब्द वितृष्णा भइरहन्छ समाजमा हामीले चाहिँ आफूले केही गरेर एउटा योगदान दिएर इक्जाम्पल सेट गर्ने कि बाहिर बसेर मात्रै कुरा काट्ने भन्ने कुरा हुन्छ म आफै चाहिँ एकचोटि गएर हेरेर आफैले काम गरेर देखाउँछु भनेर नै आएको हो म गएँ फेरि मैले पनि काम गरेन भने झन् बेसी नै पर्छ त्यही भएर अहिले चाहिँ तपाईँले इक्जाम्पल सेट हुने गरी काम हुन्छ मैले केही दिन धैर्य हुन आग्रह गरेँ तर तपाईँले अहिलेसम्म नभएको काम चाहिँ भएको देख्नुहुन्छ जसरी मैले क्रिकेट स्टेडियम बनाइरहेको छु त्यस्तै चाहिँ एनआरएनमा परिवर्तन छ एनएसडब्ल्यूको केसमा जुन होल अस्ट्रेलिया कभर गर्ने गरी काम हुनेछ तर म आफू चाहिँ मेन केन्द्र भनेको एनएसडब्ल्यू एनआरएनए भएको हुनाले गर्दा यहाँ चाहिँ तपाईँले मेजर इम्प्याक्ट र अब एनआरएनमा हामी पनि जानुपर्छ भन्ने चेन्जेस चाहिँ तपाईँले 6 महिनासम्ममा देख्नुहुन्छ फेरि हामी इन्टरभ्यू गर्दाखेरि त्यो आमूल परिवर्तन चाहिँ देख्नुहुन्छ अब यही एनआरएनकै सन्दर्भमा जस्तै तपाईँ र तपाईँ जुन समूहबाट जितेर आउनु भएको छ त्यसमा चाहिँ धेरैजसो युवाहरू र धेरैजसो नयाँ अनुहारहरू पनि भन्दा हुन्छ होइन एज अ नेसनल टिमकै कुरा गर्दा र यो स्टेटमा पनि नयाँ साथीहरू धेरैजना आउनुभएको हामी देखिरहेछौँ अब केही यो संस्थामा अथवा समाजसेवामा पनि धेरै लामो अनुभव भएका अथवा उहाँले आफूलाई म अलिक बढी जित्छु भन्ने लागेका मान्छेहरूले पनि नजित्नु भएको हामीले देखिरहेछौँ तपाईँको टिम युथहरूको टिम अथवा नयाँ अनुहारहरू आउनुको पछाडि एज अ होल तपाईँले फर्केर हेर्नुभयो भने यो इलेक्सनको रिजल्टलाई चाहिँ तपाईँले तपाईँको समूहले कसरी समीक्षा गरेको छ यसको पछाडि तपाईँ के देख्नुहुन्छ यो चाहिँ मेन नेपालमा जुन अहिले एउटा ट्रेन्ड गइरहेको छ त्यो अस्ट्रेलियामा पनि आएको हो नेपालमा युथको ट्रेन्ड चाहिँ एकदम म्यासिभली बढेको छ त्यो सायद अब बालेन रवि होइन हर्कहरू आएपछि एउटा ट्रेन्ड चेन्ज भएको छ त्यसले अस्ट्रेलियामा पनि असर गरेको देखिन्छ हामी चाहिँ सिनियरलाई रेस्पेक्ट गरेर उहाँहरूलाई अब काम गर्नु भएन भन्नुभन्दा पनि अरूलाई ब्लेम गर्नुभन्दा पनि उहाँहरूलाई रेस्पेक्ट गरेर उहाँहरू धेरै खटिनु भयो अब रेस्ट लिने बेला भयो कि अब नयाँ तरिकाले सोच्ने बेला भएको हो कि भन्ने चाहिँ धेरै युवालाई त्यो लागेको र धेरै युवाहरूले भोट दिएको कारणै त्यही हो त्यही भएर चेन्जेस चाहिरहेछ सोसाइटीले चाहिँ नयाँ परिवर्तन नयाँ तरिकाले काम होस् भन्ने चाहिरहेको छ त्यसैको चाहिँ प्रतिफल चाहिँ यो रिजल्ट आएको हो त्यसमा केही दुःख मान्नुपर्ने केही पनि छैन हामीले गरेर देखाउने हो जसले गर्दा पनि हुन्छ एनआरएनमा भोलि जो कोही आएर पनि राम्रो काम गर्छ भने त्यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ त्यसको एउटा उदाहरण हो अझै रिजल्ट हेर्न बाँकी छ यसको चाहिँ आउटपुट हेर्न बाँकी छ केही दिन कुर्नुहोस् अब बिस्तारै यसका पोजिटिभ लक्षणहरू चाहिँ देखिँदै जानेछन् र नेक्स्ट टाइममा नेक्स्ट इलेक्सनमा अझ योभन्दा बढी युवा जमातले एनआरएनको नेतृत्व गर्नेछ भन्ने कुरा म आशावादी छु अब इलेक्सन पछाडि चाहिँ अब नयाँ व्यक्तिहरूले नयाँ अनुहारले नयाँ कामहरू गर्ने गर्छु भनेर प्रतिबद्धता गर्ने होइन त्यो त देखिरहेकै कुरा हो तपाईँले पनि गरिरहनु भएको छ रिजल्टमा हामीले हेरौँला तपाईँले पनि गर्नुहोला होइन अब तत्काल नै जस्तै तत्काल यहाँको डायस्पोरा कम्युनिटीमा यो कुरा चाहिँ नगरी नहुने छ है भनेर प्राथमिकतामा गरेको र अहिले नै तपाईँले अनाउन्समेन्ट गर्न चाहेको भन्न चाहेको कुराहरू केही छन् यस्तो छ म इलेक्सन क्याम्पेनको आधारमा पनि मैले एनएसडब्ल्यूमा जहाँ जहाँ हिँडेँ त्यति बेला पासपोर्टको इस्यु चाहिँ इमिडिएटली हामी फिक्स गर्छौँ एमबिसीसँग सहकार्य गरेर भनेर त्यसको लागि हामी रिसोर्सेस प्रोभाइड गरेर हामी एकजना स्टाफ राखेर भए पनि एनआरएनएले एनएसडब्ल्यूले सहकार्य गरेर एमबिसीमा फोन उठ्दैन एमबिसीमा पासपोर्ट बनाउन गाह्रो छ भन्ने इस्युहरू तुरुन्तै फिक्स हुन्छ त्यही भएर त्यति बेला तपाईँ आफै नै एनआरएनको प्रेस गर्न चाहिँ स्टार्ट गर्नुहुनेछ र त्यो सबभन्दा ठुलो चाहिँ प्रब्लम हो त्यसको चाहिँ सर्ट आउट एएसएपी हुँदैछ विनोद सर आज हामीले अलिक धेरै कमिटमेन्टको कुराहरू बढी गरिरहेको छौँ होइन किनभने तपाईँ एनआरएनए अस्ट्रेलियाको इलेक्सन पछाडिको पनि सम्भवतः पहिलोपटक तपाईँ हामी यसरी कुरा गरिरहेछौँ र सँगसँगै अब स्टेडियमको कुरा गर्दा पनि एक महिनापछि तपाईँ आफै जानुहुन्छ होइन फिल्डमा गएर तपाईँले त्यहाँको प्रोग्रेस हेर्नुहुन्छ होला त्यस पछाडि हामी केही महिनामा फेरि के भयो त अपडेट भनेर तपाईँसँग कुराकानी गर्न सक्छौँ कि जस्तो
मैले बुझिरा छु हजुर अब जादा जादा अन्त्यमा के भन्नुहुन्छ अब अहिले मैले बोलेको छु मात्रै छु हैन केही काम त मैले गरेर देखाएको छु र सोसाइटीले अलरेडी यसले गर्छ भन्ने कुरा त एउटा एक्जामपल भइसकेको छ अब चाहिँ मैले तपाईहरुलाई एनआरएनए को आउटपुट देखिनको लागि 1 महिना पूर्ण आग्रह गरे र क्रिकेट को आउटपुट देखिनको लागि मैले लगभग 4 महिना चाहिँ तर म आफै ग्राउन्डमा जादै छु त्यहाँबाट अपडेट गराइहाल्छु तर 4 महिनामा आमूल परिवर्तन त्यतिबेला देखिनेछ त्यति सम्म चाहिँ धैर्य राखेर के भइराछ अपडेट चाहिँ म आफैले दिनेछु त्यति सम्म चाहिँ मलाई धैर्य धारण गर्न र सबै जति पनि मलाई हेर्नु भएको छ र के गर्छ भन्ने सोच्नु भएको छ केही समय कुरी दिन म अन्तर्गत छु र तपाईहरुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु थ्यांक यू धेरै धन्यवाद यो प्लेटफर्मको लागि धेरै खुशी लाग्यो थ्यांक यू सो मच थ्यांक यू अवस्थ आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं युवा उद्यमी तथा गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका नवनिर्वाचित न्यू साउथ वेल्स राज्य समिति संयोजक विनोद कुमारसँग उहाँसँगको एक कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस् नमस्ते